झट्ट हेर्दा डाक्टर नर्स हुन् कि जस्तो पनि लाग्ला, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्ति रहेछन् जस्तो पनि लाग्ला। तर यी शरीरमा पिपी भिरेका व्यक्तिहरू कुनै स्वास्थ्यकर्मी नभई जिउँदो भगवान हुन्, जसले आफ्नो भोक प्यास निन्द्रा सबै थोक त्यागेर भोकाएकालाई गाँस दिन, भोको पेटलाई भोजन दिन खटिएका व्यक्ति हुन्। हेर्नुहोस् त यी दुःख गरेर एक गाँस खान पनि हम्मे हम्मे पर्ने मजदुरहरू आज खुसीका साथ मनदेखि आशिक दिँदै भोजन ग्रहण गरिरहेका छन्। हेर्नुहोस् त भोको पेट भरिदाको खुसी। यी सेता कपडा लगाएका सहयोगी मनहरू न त यिनमा व्यक्तिगत स्वार्थ नै छ, न त कसैले अराएर नै गरेका छन्। यो महामारीमा अरू दुःख देख्न नसकेर आँसु पुस्ने पुण्य काम गरिरहेका छन्। तपाईँलाई लाग्ला एक ठाउँमा मात्र खाना खुवाइरहेका छन्, टाढा भएकालाई अटोमै लगेर सेवा पनि गरिरहेका रहेछन्। आज यी व्यक्तिका कारण चितवनमा कोही मजदुर पनि भोको बस्नुपर्ने अवस्था रहेन रहेछ। यस्ता सहयोगी मनहरूप्रति हृदयदेखि सम्मान। नमस्कार सम्पूर्णमा चितवन मिडिया अनलाइन टिभी हेरेर बस्नुभएका नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई हाम्रो निःशुल्क खाना सेवा अभियान आजभन्दा 18 दिन अगाडिदेखि चल्दै आएको जानकारी गराउन चाहन्छु। आज हामी निःशुल्क खाना सेवा अभियानको 19 दिनमा छौँ। सुरुवाती दिनमा जे जस्तो भयो, सडकमा खाना बनाउँदै गर्दा त्यो पीडा सायद हामी भुल्न सक्दैनौँ। तर त्यसपछि हामीलाई सन्देश फाउन्डेसन नेपालले आज सहयोग गर्नुभएको चौथो दिनमा छौँ हामी, उहाँहरूसँग समन्वय गरेर काम गर्दै गरेको चौथो दिनमा छौँ हामी। र अहिले यहाँ बस पार्क पारस बस पार्कमा भरतपुर पारस बस पार्कमा भरतपुर युवा समाजले हामीलाई धेरै सहयोग गर्नुभएको छ। यहाँ ठाउँ दिएर हामी सडकमा बस्दै गर्दाखेरि हामीलाई धेरै गाह्रो थियो। त्यति बेलाको समयमा पानीले भिज्थ्यो, खानामा आगोमा पकाउँथ्यौँ, यहाँ हामी अहिले ग्यासमा पकाउँछौँ। त्यति बेला धेरै गाह्रो थियो। यहाँ हामीलाई छहारी दिएर बासस्थान दिएर खाना बनाउनुको लागि ठाउँ दिएर धेरै सहयोग गर्नुभएको छ। र सन्देश फाउन्डेसन नेपालका संयोजक दिवाकर राज श्रेष्ठलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आज हामी यति धेरै सफल भएका छौँ, यति अगाडि बढेका छौँ। उहाँको टिम सम्पूर्ण टिमहरूलाई उहाँसँग जोडिनुभएका सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले यो निःशुल्क खाना सेवा दिँदै गर्दाखेरि पारस बस पार्कमा बनाएर बाहिर 24 कोटी सही चोक फुल चोक त्यसपछि नारायणी तिर पोखरा बस पार्क यी ठाउँहरूमा विभिन्न ठाउँहरूमा खाना बाँड्दै गर्दाखेरि यतिले मात्रै हुँदैन, यतिले मात्रै पुग्दैन। रोडमा देखिनुभएकाहरूलाई त हामीले खाना खुवाइ नै सक्यौँ। बेलुका मात्र खुवाउँथ्यौँ पहिला, अहिले बिहान र बेलुका खुवाउँछौँ, खुवाइ नै सक्यौँ। तर जति पनि पीडितहरू लुकेर बस्नुभएका पीडितहरू हुनुहुन्छ, घरमा बाहिर रोडमा आएर माग्न नसक्ने हुनुहुन्छ कति, अहिले काम खोसिएको कारणले खाना नपाउने त होइन, काम खोसिएको कारणले कमाइ नभएको कारणले धेरैजनाले निम्न वर्ग मात्रै होइन मध्य वर्गले पनि अहिले धेरै दुःख पाउनु भएको छ। उहाँहरूलाई चाहिँ अहिले हामीले उहाँहरूको नाम नभनेर नाम लुकाएर त्यो शर्तमा खाद्यान्न दिँदै आएका छौँ। आज हिजोदेखि सुरुवात गरेका हौँ हामीले खाद्यान्नको। तपाईँहरू सम्पूर्ण चितवन मिडिया अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई अरू त के भन्न सक्छु र हामी जसरी अहिले कोभिडको यो महामारीसँग लडेर सडकमा आएर काम गरिराखेका छौँ, तपाईँहरूको माया सपोर्ट हौसला आज जसरी पाएको छौँ हामीले, जसरी जे गरेर पाएका छौँ। अहिले माधव भाइ यहाँ छैन, हामीले सुरुवात गर्दै गर्दा माधव भाइ र मैले सुरुवात गरेको हौँ। अहिले भाइ खाना बाँड्नको लागि प्याकिङ खाना लिएर विभिन्न रोड साइडहरूमा कहाँ कहाँ बिरामीहरू हुनुहुन्छ भनेर खोज्दै खोज्दै उठाउँदै उठाउँदै खाना बाँड्न गएको छ। उसलाई धेरै मिस गरिरहेको छु मैले, ऊ यहाँ छैन अहिले। र अब आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सपोर्ट र हौसला
यसरी नै पाउँछु भन्ने धेरै अपेक्षा राखेको छु मैले तपाईँहरूबाट। आज यो कामप्रति सम्मान पाउँदै गर्दा, माया पाउँदै गर्दा धेरै खुसी छु म। विगतका दिन जे जस्तो भयो, दुःख जे जस्तो भोगियो, त्यसमा मलाई कुनै चित्त दुखाइ छैन। आज यो माया हौसला प्राप्त गरेको देख्दै गर्दा, कोभिडसँग लड्दाखेरि त्यति बेला जागिर छोड्दै गर्दा होस् या कोठामा घरबेटीले बस्न नदिँदै गर्दा होस्, त्यति बेला धेरै मन दुख्थ्यो, तर आज यो माया सम्मान देख्दै गर्दा धेरै खुसी छु म। त्यो सब जे जे छुट्यो छुट्यो, त्यो सब कुराबाट मलाई आज केही पनि कुनै पनि कुराको सोचै छैन। आज खाना खुवाउँदै गर्दा मुसुक्क हाँस्नुहुन्छ, त्यही मुस्कानमा भुलेको छु म। एकजना आमाले हामीलाई बाटोमा आएर रोकेर भन्नुभयो, मेरो घरमा एक दानो चामल पनि छैन नानी, गएर भित्र हेर्नुहोस् प्लिज, मलाई पनि सहयोग गरिदिनु पऱ्यो भनेर। त्यति बेला धेरै दुखी थिएँ म, उहाँलाई सहयोग नगरिकन हामी फर्किन पऱ्यौँ त्यहाँबाट। त्यो चाहिँ डडुवाको कुरा हो। र आज हामीले त्यहाँ गएर सम्पूर्ण आमालाई चाहिने सामानहरू, चामल, दाल, नुन, तेल, बेसारदेखि लिएर तरकारीदेखि लिएर सम्पूर्ण सामानहरू लगेर दिएका छौँ। आमाको एकदमै दयनीय अवस्था छ, उहाँलाई हेर्ने कोही पनि छैन, उहाँको चुल्हा नबोलेको 5-7 दिन भइसकेको रहेछ। हामीलाई तपाईँहरूको साथ सहयोगको खाँचो छ। यही टिभी मार्फत म यो भन्न चाहन्छु, जति माया गर्नुभएको छ आजसम्म त्यति नै माया र हौसला दिनुहोस्, हामीलाई काम गर्न प्रेरणा मिलोस् तपाईँको मायाले। हस् नमस्ते। हामी नखान पाएर पीडित भएर यो बस बसपारामा हिँडिरहेको छु हजुर, हाम्रो घर यहीँ हो हजुर, पीडित भएर हामीलाई खान पाएन हजुर, त्यस कारणले हजुर हामीलाई उहाँहरूले मिठो मिठो खुवाउनु भएको छ, उहाँहरूलाई सहयोग गरिदिनु। युवा समाज भरतपुरको सचिव, जुन आज यो निशुल्क खाना खुवाउने कार्यक्रम भइरहेको छ, यो एकदमै राम्रो कार्यक्रम छ। यो राज्यले गर्नुपर्ने चिज, जुन आज यस क्षेत्रका युवाहरूले सञ्चालन गरिरहेको छ, उहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु। उहाँहरू सबै भाइ बहिनीहरूले जति गरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यस्ता कार्यक्रमहरू युवाहरूले गर्नु भनेको यो एउटा चाहिँ नि युवाहरूको एउटा परिचय पनि हो। यो भरतपुर महानगरपालिकाका युवाहरूको चाहिँ एउटा जोस, एउटा चाहिँ आफ्नो जीवन पनि नभनिकन एउटा चाहिँ नि दुखी गरिब निमुखाहरूको लागि चाहिँ नि आफ्नो ज्यान समेत चाहिँ नि जोखिममा राखेर, हुन त हामी सबैले आफ्नो चाहिँ नि के भन्छ स्वास्थ्य चिजहरू अप्नाएर गरिरहेका छौँ, तैपनि त्यसको बावजुद पनि कुनै किसिमको चाहिँ नि त्यस्ता किसिमको समस्याहरूलाई पनि हामीले झेल्दै हामीले यो परिस्थितिमा सहज तरिकाले सबै कुराहरू स्वास्थ्य मापदण्ड पुरा गरेर यस्ता किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। र यो कार्यक्रम जति संस्थाहरू मिलेर गर्नुभएको छ उहाँहरू सबै संस्थागत हिसाबले र आफ्नो मेरो आफ्नो व्यक्तिगत हिसाबले सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। सरकारले पनि हाम्रो सरकारले नगरे पनि हामीलाई विदेशी संस्थाहरूले यसरी सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मोरी मोरी होइन। तर पनि हेर्नु, अब एउटा दुःख, हामीले नि अब काम गरेर खाने मान्छे हो, न काम पाइन्छ। सम्पूर्णमा नमस्कार, म दिवाकर राज श्रेष्ठ, सन्देश फाउन्डेसन नेपालको कार्यकारी संयोजक, यहाँ रिकोभरिङ नेपाल महासङ्घ बागमती प्रदेशको अध्यक्ष। आज निःशुल्क खाना सेवा अभियान, जुन एउटा चाहिँ साझा अभियानको रूपमा हामीले यस भरतपुरको पारसभागमा सञ्चालन गरिरहेका छौँ, यो अभियान आज 5 दिनमा प्रवेश गरेको छ। आज 5 दिनमा चाहिँ 5 दिनमा यसले निरन्तरता पाएको छ। तर मैले थप जानकारी पनि गराएँ कि हाम्रो चाहिँ जुन एउटा अभियन्ता भाइ बहिनीहरू हुनुहुन्थ्यो, पवित्र छेत्री र माधवराज हमाल, उहाँहरूले चाहिँ विगत 19 दिनदेखि नै अगाडिदेखि नै सडकमा रहेका, यो लकडाउनको कारणले समस्यामा परेर सडकमा रहनुभएका वृद्ध बुवा आमा, त्यसै गरेर चाहिँ यस लकडाउनको कारणले समस्यामा रहेका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ सडकमा गएर उहाँले चाहिँ खाना खुवाउने कार्यलाई निरन्तरता दिनुभएको थियो। र हामीले जेठ 3 गतेबाट उहाँहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा चाहिँ यो निःशुल्क खाना सेवा अभियानलाई एउटा भरतपुरका युवाहरूको साझा अभियानको रूपमा, एउटा चाहिँ सचेत युवाहरूको साझा अभियानको रूपमा चाहिँ अगाडि बढाउने सोच अनुरूप, प्रयास अनुरूप आज हामीले यस भरतपुरको पारसपर्सबाट सञ्चालन गरेका छौँ। यस अभियानमा चाहिँ सन्देश फाउन्डेसन नेपाल, न्यु वे फाउन्डेसन, रिकभरिङ नेपाल महासङ्घ, द युनिभर्सिटी चितवन, युवा समाज भरतपुर, विश्व हिन्दू युवा सङ्घ चितवन भरतपुर, व्यवस्थापन समिति लगायत चाहिँ
प्रत्यक्ष अप्रत्यक्ष रूप में इस अभियान में जोड़े हामीलाई सहयोग गर्नु भएका म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने यस चितवन मिडिया अनलाइन टिभी हेरेर बसिरहनु भएका देश तथा विदेशमा रहनु भएका सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने म के अपिल गर्न चाहन्छु भने आज हामीले एउटा चाहिँ साझा अभियानको रूपमा यो निःशुल्क खाना सेवा अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा यसमा चाहिँ आर्थिक कुराहरू पनि जोडिएको हुन्छ, यसमा चाहिँ खाद्यान्नको कुराहरू पनि जोडिएको हुन्छ। र हामी के अनुरोध गर्छौँ भने हामीलाई सकभर नगदभन्दा पनि हामीलाई चाहिँ खाद्यान्न सहयोग गर्नुहोस् र तपाईँहरूको सानो सानो सहयोगले चाहिँ हामीले यो अभियानलाई निरन्तरता प्रदान गर्न सक्छौँ र यो अभियानले निरन्तरता पाउँदै गर्दा ती तमाम चाहिँ दुःखमा रहेका यो लकडाउनको कारणले समस्यामा परेर आफ्नो चाहिँ दैनिक जीवन चाहिँ गुजारा चलाउन अप्ठ्यारो परेका ती वर्गका मानिसहरूलाई चाहिँ हामीले चाहिँ उहाँलाई राहत प्रदान गर्न सक्छौँ र उहाँहरूको बिहान बेलुकाको गाँसको ग्यारेन्टी हामीले गर्न सक्छौँ, त्यसको सुनिश्चितता हामीले चाहिँ प्रदान गर्न सक्छौँ भन्ने म अपिल गर्दै हजुरहरूलाई यो यस अभियानमा आफ्नो चाहिँ साथ सहयोग समर्थन प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस चितवन मिडिया अनलाइन टिभीले जो आज यहाँ प्रत्यक्ष फिल्ममा आएर यहाँका चाहिँ यस अभियानका वस्तुस्थिति यस अभियानको चाहिँ कार्यहरूलाई चाहिँ एउटा चाहिँ जनमानस समक्ष पुर्याइदिनु भएकोमा म चितवन मिडिया अनलाइन टिभीलाई पनि अन्तर्हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्कार, मेरो नाम तिलक भूषाल, म भरतपुर युवा समाजको सहसचिव हुँ। र आज यो जुन नेपालमा कोभिड 19 को दोस्रो चरणको भेरिएन्टको सुरुवातसँगै सडकमा व्यवहारिष्य अवस्थामा रहनुभएका सडकमा बसिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पवित्र रिजाल र माधव हमालको जुन संयोजकमा सामाजिक अभियन्ता हुनुहुन्छ उहाँहरूले सुरुवातीदेखि नै बन्दको सुरुवातीदेखि नै कोही भोको नरहुन् भोको पेटलाई पूर्ण गराउनुपर्छ भन्ने अभियानमा एउटा सामाजिक अभियन्ताको हिसाबले समाजप्रति उहाँहरूले आफ्नो दायित्व सम्झेर सडकमा रहनुभएका महानुभावहरूलाई खाना खुवाउँदै यो अभियानसम्म आजको दिनसम्म आइरहनु भएको छ। र आजको दिनसम्म आइपुग्दाखेरि उहाँहरूलाई सन्देश फाउन्डेसनको साझेदारीमा उहाँहरूले आजको दिनसम्म आइरहनु भएको छ र यो दिनसम्म आउँदै गर्दा उहाँहरूमा परेका ती दुःख कठिनाइ अप्ठ्याराहरू पनि उहाँहरूले हामीलाई सेयर गर्नुभएको छ। जस्तै पहिला सुरुवातीमा खुल्ला आकाशमुनि उहाँहरूले दाउरोमा आगो बालेर उहाँहरूले पकाउनु पर्ने जुन बाध्यात्मक परिस्थिति थियो त्यसमा सम्भव नहुने भयो किनकि मौसमको प्रतिकूल मौसमको बावजुद पनि उहाँहरूले खुवाउनु भएको थियो। तर त्यो अवस्थालाई हामीले पनि देख्दै गर्दा हेर्दै गर्दा हामी त्यसरी बसिरहन सकेनौँ र उहाँहरू पनि हामी भरतपुर युवा समाजको माझमा आइपुग्नु भयो र हामीलाई तपाईँहरूले सहयोग गर्नु पर्यो भन्नुभयो। हामी यो सहयोगी भाव सहयोग गर्ने कुरामा हामी पनि निस्वार्थ रूपमा उहाँहरूले जसरी प्रस्ताव ल्याउनु भयो त्यसरी नै हामीले सहर्छ स्वीकारेर तपाईँहरूको प्रस्तावलाई हामीलाई मान्ने छ र तपाईँहरूलाई हामीले के सहयोग गर्नुपर्छ भन्ने हिसाबले भरतपुर युवा समाज उहाँहरूको प्रस्तावलाई सहर्छ स्वीकारेर आज हामीले यो भरतपुर युवा समाजको जुन यो भवनमा उहाँहरूले भित्र रूपमा ग्यासमा खाना पकाएर उहाँहरूले खुवाउनु भएको छ। उहाँहरूले हामी त उहाँहरूसँग एउटा साझेदारी मात्रै बनेका हौँ तर अभियानमा खटिनुभएका फिल्डमा आफूलाई जोखिममा मोलेर उहाँहरू जुन आजको दिनसम्म आउनुभएको छ उहाँ दुई सामाजिक अभियन्ताहरू र उहाँसँग जोडिनुभएका सम्पूर्ण इन्टायर टिमलाई हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। र भरतपुर युवा समाजले आजको यो अवस्थालाई मात्रै होइन, आज राज्यले यो स्वास्थ्य सङ्कटकै अवस्था रहेको छ हामीले बुझिरहेका छौँ, यो अवस्थामा मात्रै होइन पहिलाको प्राकृतिक विपत्तिको बेलामा पनि भरतपुर युवा समाजले गाउँ समाजमा र यथार्थ जहाँ घटना घटेको छ त्यो ठाउँमा गएर पीडितलाई सहयोग गरेको तपाईँहरू सबैलाई विदितै छ। र त्यही परिस्थिति यो मात्रै होइन, अरू पनि तपाईँहरू कोही सामाजिक अभियन्ताहरू कुनै गाउँठाउँमा अरू दाजुभाइ दिदीबहिनीहरू यसरी खान अप्ठ्यारोमा पर्नुभएको छ अथवा कोही घरबेटीको घरमा बहालमा बस्दै गर्दा उहाँहरूलाई कुनै कठिनाइ परिस्थिति भएको छ भने यही मिडिया मार्फत तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ भने कृपया त्यस्तो समस्यामा हुनुहुन्छ भने भरतपुर युवा समाजसँगै हाम्रो सामाजिक अभियन्ता मैले नाम भनिसकेको छु उहाँहरूलाई सम्झिन सक्नुहुन्छ, हामी तपाईँहरूलाई सहयोग गर्न सधैँ तयार रहनेछौँ। र आजसम्म हामीलाई यो अभियानमा जोडिदिनु हुने भरतपुर युवा समाजलाई जसरी यो अभियानमा जोडिदिनु भयो यसको लागि अभियन्ता पवित्रज्यू र माधवज्यूलाई फेरि पनि हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ धन्यवाद। नमस्ते सबैलाई, चितवन मिडिया अनलाइन हेरिरहनु भएको सबैजनालाई मेरो निःशुल्क खाना निःशुल्क खाना अभियानबाट सबैलाई नमस्कार। मेरो आज हामी यो निःशुल्क खाना अभियान आज पहिला 18 दिन भएको थियो, आजसम्म 18 दिनसम्म चलाइरहनु भएको थियो, हामी जोडिएको 4 दिन भएको छ। यसमा हामीलाई सहयोग गर्ने दिवाकर दादालाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद। आज हामी विभिन्न संस्थाहरूबाट मिलेर संयोजक भएर हामीले यो अभियान चलाइरहेका छौँ। आज हामी यो निःशुल्क खाना अभियान पुलचोकदेखि लिएर पोखरा बस पारक
कमल नगर हाम्रो यहाँ पारस बसपारकदेखि लिएर सबै हामीले यो सबैतिर प्याकिङ खाना पनि चलाइरहेका छौँ। यदि हजुरले यो चितवन मिडियादेखि लिएर विश्वभरका सबैले हेरिराख्नु भएका छ भने हाम्रो यो केही खाना नपाएर बसिराख्नु भएको छ भने केही गाह्रो अप्ठ्यारो भइरहेको छ भने यो मिडियाबाट हामीले हेरिराख्नु भएको सबैजनालाई म मनैदेखि के भन्न चाहन्छु भने हजुरहरूलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने हामीलाई त्यहाँ नम्बर राखेको हुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले। धन्यवाद। मलाई धेरै खुसी लाग्यो यस्तो विपत्तिको अवस्थामा पनि समय र स्वास्थ्यको परवाह नगरी चितवन मिडिया कहाँ ढकालजी र मेरो सहयोगी भाइहरू आएर यहाँको वस्तुस्थितिको बारेमा बुझ्ने जमर्को गर्नुभयो, त्यसलाई यहाँहरूप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। यो एउटा अभियान हो, यसमा अब को दुखी को गरिब को श्रमिक को मजदुर भन्ने कुरा भन्दा पनि हाम्रो दाजुभाइ दिदीबहिनी बुवामा जो खानाको लागि वञ्चित हुनुहुन्छ उहाँहरूको निमित्त सन्देश फाउन्डेसन र युवा समाज पवित्र रिजाल बहिनी माधव हमाल भाइ र हामी सबै मिलेर गरेका छौँ। मिडिया टेलिभिजन हेरिरहनुभएका समस्त दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको छरछिमेकी पनि कोही त्यस्तो पीडित अवस्थामा परेका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने तपाईँहरू हृदय खोलेर सहयोग गरिदिनु होला। यो विपत्ति हो, यो राष्ट्रले मात्रै हेर्न सक्ने अवस्था छैन, यो हामी सबैले यसलाई समाधानतर्फ हामी लाग्नुपर्छ। र म सुरक्षाकर्मी स्वास्थ्यकर्मी र जो पनि यो अहिले अभियानमा खटिनु भएको छ उहाँहरूप्रति साह्रै आभार प्रकट गर्न चाहन्छु।